नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। समाजवादी मोर्चा हुँदै नयाँ नेकपाको पहल कदमी भइरहेको प्रधानमन्त्री दाहालको भनाई। एमाले भित्रका एकता पक्षधरहरू पनि समावेश हुने दाबी। कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर कोशी प्रदेशको नीति तथा कार्यक्रम सार्वजनिक। स्थानीय तहसँगको साझेदारीलाई प्राथमिकता दिइने। नेपालमा एक दिन ढिला गरी यस वर्षको मनसुन भित्रियो। कोशी, पूर्वी मधेस लगायतका भूभागमा मनसुनी प्रभाव। विद्यार्थी नहुँदा सामुदायिक विद्यालयहरू बन्द हुने अवस्थामा पर्वतको एक विद्यालयमा शिक्षक र विद्यार्थीको संख्या बराबरी। अस्पतालहरूको सुधारको लागि काठमाडौँ महानगरले देखायो तदारुकता। फार्मेसी खोलेर सुपथ र सहुलियत मूल्यमा औषधि बिक्री गर्ने तयारी सञ्चालन गर्ने भन्ने कन्सेप्ट हो। धरान स्थित बीपी प्रतिष्ठानलाई छाता ऐनमा गाभ्ने निर्णयको सरकारवालाद्वारा विरोध। ऐनमा गाभे प्रतिष्ठानको अस्तित्व नै समाप्त हुने भनाई। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादी क्रान्तिको तयारीका लागि व्यापक समाजवादी संयुक्त मोर्चाको तयारी भइरहेको बताएका छन्। आज दाङमा माओवादी केन्द्रले गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले समाजवादी मोर्चा हुँदै नयाँ नेकपासम्म पुग्ने गरी पहल कदमी लिएको बताएका हुन्। अध्यक्ष दाहालले समाजवादी मोर्चाको दस्तावेज तयार भइसकेको, एमाले भित्रका एकता पक्षहरू पनि त्यसमा समावेश हुने बताए। अध्यक्ष दाहालले माधव नेपाल, बाबुराम भट्टराई, चन्द, वामदेव गौतम, उपेन्द्र यादवहरूले नेतृत्व गरेका शक्तिबीच केही दिनमा समाजवादी मोर्चा घोषणा हुने जानकारी समेत दिए। वामपन्थी र कम्युनिस्टहरूबीच एकताको लागि व्यापक बहस चलाउने पनि उनले बताए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा नरहेको स्पष्ट पारेका छन्। आज राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उनले सरकारको मनसाय जिल्ला निर्वाचन कार्यालय हटाउने र जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने नरहेको बताएका हुन्। मन्त्री श्रेष्ठले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने भन्ने शब्द परेको भए पनि सरकारको आशय खारेजी गर्ने नरहेको बताए। निर्वाचनको जिल्ला कार्यालय खारेज गर्ने भने सरकारको मनसाय होइन। सरकारको त्यहाँ प्रस्तुतिले प्रिन्टमा जो देखियो त्यो सरकारको आशय होइन। यसबारेमा स्वयं अर्थमन्त्रीज्यूले संसदमा स्पष्ट पारिन सक्नु भएको छ। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले सरकारले राजस्वको सङ्कलन अपेक्षा गरेको भन्दा कम भएको, ऋण भुक्तानीको मात्राको अनुपात बढ्दै गएको र साधारण खर्च पनि बढ्दै गएको सन्दर्भमा मितव्ययताको नीति लिनु परेको बताए। उनले सरकारले छिटोभन्दा छिटो संविधानले सुनिश्चित गरेको हक कानुन बनाएर दिने कुरामा प्रतिबद्ध रहेको बताए। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठसँग छलफल गरेपछि समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। हरूको खारेजी गरी जिल्ला प्रशासन कार्यालय निर्वाचनलाई इकाइ रहने गरी प्रस्ताव भएको सन्दर्भमा स्वतन्त्र संवैधानिक निकायले कार्य संविधानको भावना बमोजिममा आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष, विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न नेपाल सरकारलाई निर्देशन दिने। बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजीको कुरा उठाइएको भन्दै सरकारलाई यस निर्णयको पुनरावलोकन गर्न समितिले निर्देशन दिएको हो। जिल्ला निर्वाचन कार्यालयहरूको खारेजी गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने गरी प्रस्ताव भएको भन्दै स्वतन्त्र संवैधानिक निकायको कार्य संविधानको भावना बमोजिम आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न समितिले भनेको हो।
कोशी सरकारले कृषि र रोजगारीलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको बजेटको नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश प्रमुख परशुराम खाफुङले आउँदो आर्थिक वर्ष 2080-81 को बजेटको नीति तथा कार्यक्रम प्रदेश सभामा आज प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा कृषि उद्योग रोजगारी क्षेत्रका कार्यक्रमलाई प्राथमिकतामा राखिएको छ। रोजगारी उल्लेख्य वृद्धि गर्न स्थानीय तहसँगको साझेदारीलाई प्राथमिकता दिने, प्रदेश गौरवको आयोजना पहिचान गरिने, गरिबी निवारणका उपायको अध्ययन अनुसन्धान गरिने लगायत विषय नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै कार्यक्रममा प्रदेशको लगानी सम्मेलन आयोजना गर्ने, कानुन कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन गरिने, प्रदेश लोकसेवा आयोगको रणनीतिक योजना कार्यान्वयनमा ल्याउने, आन्तरिक राजस्व वृद्धिका लागि सम्भाव्यता अध्ययन प्रतिवेदनमा औलाएका सुझावलाई कार्यान्वयन गरिने लगायतका विषय उल्लेख गरिएको छ। अल्पमतमा परेको एमालेका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारले नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गरे पनि बजेट भने अध्यादेश मार्फत ल्याउने तयारी गरेको छ। अन्य दलको त्यसमा विपक्षीमा आवाज उठाएका छन्। संसदीय सुनवाई प्रक्रियामा प्रश्न उठिरहेका बेला केही उजुरीकर्ताहरूले उजुरी गर्ने व्यक्ति सहितको सुनवाई गर्न दबाब दिएका छन्। प्रधान न्यायाधीशका लागि प्रस्तावित कायम मुकायम प्रधान न्यायाधीश हरेकृष्ण कार्की विरुद्ध उजुरी दिएकाहरूले संसदीय सुनवाई समितिको बैठकमा उजुरीकर्ता सहितको संसदीय सुनवाई गर्न दबाब दिएका हुन्। बुधबार संसदीय सुनवाई विशेष समितिले गरेको छलफलमा केही उजुरीकर्ताले आफूहरू सम्मिलित बैठकमा सुनवाई हुनुपर्ने माग राख्दै समितिलाई दबाब दिएका हुन्। केही उजुरीकर्ताले आफूहरूले मोडालिटीको कुरा गर्न गए पनि समिति सदस्यहरूले प्रश्न सोधेको र केही नभनिकन काम सकियो जानुस् भन्ने कुरा गरेको भन्दै विरोध समेत जनाए। उनीहरूले समितिको कुनै वैधानिकता नभएको भन्दै कार्कीलाई प्रधान न्यायाधीश हुन नदिने चेतावनी समेत दिए। प्रस्तावित प्रधान न्यायाधीश कार्की विरुद्ध उजुरी दिएकाहरूले सामूहिक रूपमा समितिमा हुलहुज्जत गरेपछि उजुरीकर्ताहरूलाई समितिले बैठक कक्षबाट बाहिर निकालेको थियो। सङ्घीय संसदको काम कारबाहीमा कसैले विरोध तथा काम गर्नबाट रोक्ने तथा अवरोध सिर्जना गरे संविधानको धारा 103 अनुसार कारबाही हुन सक्ने व्यवस्था छ। बुधबार उजुरीकर्तासँगको छलफलपछि सुनवाई समितिले बिहीबार बिहान 8 बजे प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीलाई छलफलको लागि बोलाउने निर्णय गरेको छ। नेपालमा यस वर्षको मनसुन भित्रिएको छ। नेपालमा मनसुन भित्रने सरदर मिति जुन 13 भए पनि यस वर्ष सरदर मितिभन्दा एक दिन ढिला आजबाट मनसुन भित्रिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन कोशी, पूर्वी मधेस, बागमती प्रदेशका अधिकांश भूभाग र गण्डकी प्रदेशका पूर्वी भूभागमा फैलिएको महाशाखाले जनाएको छ। नेपालका अन्य भूभागहरूमा भने केही दिनमा क्रमिक रूपमा मनसुन फैलिँदै जाने मौसमविदको भनाइ छ। नेपालमा जुन, जुलाई, अगस्त र सेप्टेम्बर 4 महिनालाई मनसुनको अवधि मानिन्छ। जुन 13 देखि अक्टोबर 2 सम्मको अवधिलाई मनसुन मान्ने गरिन्छ। यस वर्ष देशका अधिकांश स्थानमा औसतभन्दा कम वर्षा हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। यसपालिको मनसुनमा देशभर 12,54,000 भन्दा धेरै नागरिक प्रभावित हुने अनुमान विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको रहेको छ। आम नागरिकलाई सुलभ रूपमा गुणस्तरीय औषधि उपलब्ध गराउने योजना अनुरूप काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको बजेटमा आफ्नै फार्मेसी सञ्चालनमा ल्याउने भएको छ। महानगरको उक्त कदमले निजी अस्पताललाई नियन्त्रणमा राख्न सक्ने विज्ञको बुझाइ छ। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्रका अस्पतालहरूका सुधारका लागि तदारुकता देखाएको छ। आम नागरिकलाई सुलभ रूपमा गुणस्तरीय औषधि उपलब्ध गराउने योजना अनुरूप काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको बजेटमा आफ्नै औषधि पसल फार्मेसी सञ्चालनमा ल्याउने भएको छ। निजी फार्मेसीहरूले औषधिमा लिँदै आएको चर्को शुल्क नियन्त्रण गर्न र मूल्यमा एकरूपता ल्याउन 8 स्थानमा फार्मेसी खोल्न लागेको हो। फार्मेसी स्थापना का लागि 7 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। यो फार्मेसी सुलभ फार्मेसी सञ्चालन गर्ने भन्ने कन्सेप्ट हो। यसको चाहिँ विशेष गरेर हाम्रो शहरी योजना आयोगबाट यसको होमवर्क भइरहेछ। यसको कति कस्ट लाग्छ, फिजिबिलिटी स्टडीको कामहरू भइरहेछ। यसपालि बजेटमा व्यवस्था भएर नीतिगत रूपमा यो आयो भने सुलभ फार्मेसी खोल्नुपर्छ भन्ने हिसाबले विभाग चाहिँ तयारै छ।
महानगर क्षेत्रभित्रका अस्पतालहरू लक्षित वर्गको पहुँचमा मात्रै सीमित भएकाले महानगरको फार्मेसी निर्माण योजनाले निम्न वर्गका व्यक्तिहरूलाई केही हदसम्म राहत पुग्ने जनस्वास्थ्यविदको बुझाइ छ। महानगरको स्वास्थ्य विभागले सञ्चालन गर्ने भनिएको फार्मेसीमा सुपथ र सहुलियत मूल्यमा औषधि बिक्री वितरण गरे राम्रो कदम ठहरिने निश्चित छ। महानगरको यस कदमले निजी अस्पताललाई पनि नियन्त्रणमा राख्ने जनस्वास्थ्यविदको तर्क छ। चाहिँ निजी क्षेत्रलाई कन्ट्रोल गर्न मिल्छ, किनभने त्यसपछि गएर चाहिँ जनताहरूलाई के थाहा हुन्छ भने यसको रियल प्राइस त यति रहेछ हैन, यसलाई यति धेरै पैसा पर्दैन रहेछ भने चाहिँ कतैतिर चाहिँ कसैले नाफाखोरीमा यो चाहिँ बिक्री वितरण गरिरहेछ भने यो होइन यसले त धेरै पैसा लियो, महानगरपालिकाको फार्मेसीले यतिमा दिन्छ भनेर रेट कन्ट्रोल गर्नलाई चाहिँ मद्दत मिल्छ होला। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरूले प्रचलित कानुन मापदण्ड अनुसार असहाय विपन्न सहित लक्षित वर्गहरूलाई कुल शय्याको 10% निःशुल्क उपचार गर्नुपर्ने लगायतका स्वास्थ्य संस्था सुधारको लागि काठमाडौँ महानगरपालिकाले सार्वजनिक सूचना जारी गरिसकेको थियो। सोही अनुरूप काठमाडौँ महानगरले आफ्नो क्षेत्रभित्रका 36 वटा अस्पताल अनुगमन गरिसकेको छ, जसमा 6 वटा अस्पताललाई सचेत गराइएको छ भने 2 वटा अस्पताल बन्द समेत गराइएको छ। आगामी दिनमा पनि अनुगमनको कामलाई तीव्र रूपले अगाडि लैजाँदै जाने महानगर स्वास्थ्य विभागले जनाएको छ। सरकारले सामुदायिक विद्यालयको अवस्था सुधारको लागि वर्षेनी करोडौं रुपैयाँ लगानी गरे पनि पर्वतमा त्यसको प्रतिफल आउन सकेको छैन। पर्वत सदरमुकाम कुस्मामै रहेको एक सामुदायिक विद्यालयमा शिक्षक र विद्यार्थीको संख्या बराबर रहेको पाइएको छ। पर्वतको कुस्मा नगरपालिका 9 स्थित जनप्रिय माध्यमिक विद्यालयमा 6 जना विद्यार्थी मात्रै अध्ययन गर्दै आएका छन्। 6 जना शिक्षक दरबन्दी रहेको विद्यालयमा विद्यार्थी संख्या पनि शिक्षक बराबर नै रहेको हो। अभिभावकहरूको अङ्ग्रेजी मोह र गुणस्तरीय शिक्षा खोज्न संस्थागत विद्यालयमा विद्यार्थी जाँदा सरकारी विद्यालय बन्द हुने अवस्थामा पुगेको हो। हामीले चाहिँ एकदम दुःख गर्यो। फेरि अर्को वर्ष चाहिँ उहाँले आएर विद्यालयसँग अब हामी प्रसँग केही सल्लाह नगरिकन उहाँले आफू मन खुसी चाहिँ बोर्डिङ लगेर लैजानु भयो कि अब त्यसले हामी पनि असाध्यै दुखी छन्। अब मेहनत गऱ्यौँ हामीले, हाम्रो चाहिँ परिश्रमको फल उहाँले बुझ्नु भएन। 2065 सालमा स्थापना भएको विद्यालयमा 2068 सालदेखि विद्यार्थीको संख्या घट्न थालेको हो। अहिले विद्यालयका बाल कक्षामा 2, कक्षा 1 मा 2 र कक्षा 2 मा 3 जना गरी जम्मा 6 जना विद्यार्थी अध्ययन गर्दै आएका छन्। त्यसैगरी कक्षा 2, 4 र 5 खाली रहेका छन्। कति क्लाससम्म यो 5 सम्म हो? 5 सम्म हो र अहिले विद्यार्थी कम छन्। शिक्षक जना हुनुहुन्छ? हामी अहिले 5 जना हुनुहुन्छ। शिक्षकहरूले सामुदायिक विद्यालयमा काम गर्ने तर आफ्नो सन्तानलाई भने संस्थागत विद्यालयमा भर्ना गर्दा अभिभावकहरू आकर्षित हुन नसकेको विद्यालय व्यवस्थापन समितिको गुनासो छ। मास्टर त यहाँ सुनेको अभिभावकले भन्छन् है हजुर, सिधा बस्ने, मोबाइल हेर्ने, विद्यालयभित्र नबस्ने, केटाहरूलाई बाहिर हप्काउने, उनीहरू छोराछोरी आफ्नो छोराछोरी बोर्डिङमा पठाउने, आफू स्कुलमा आउने भने कहिले पठाउनु पर्ने, त्यहाँ आएर नपढाउने। कुनै समय विद्यालयमा 49 जना विद्यार्थी भए पनि शिक्षकहरूले अध्ययन अध्यापन चित्त बुझ्दो नभएको भन्दै उनीहरू बिस्तारै अन्य विद्यालयमा पढ्न पुगेका छन्। विद्यालयमा हाल 3 जना स्थायी र 3 जना अस्थायी शिक्षक कार्यरत छन्। 12 कक्षा कोठा मध्ये अधिकांश खाली छन्। 2 वटा पुस्तकालय सहित 4 वटा कोठा बन्द अवस्थामा छन्। कक्षा कोठाका झ्याल ढोका महिनौसम्म बन्द रहँदा धमिराले खाएको छ। महेन्द्र जीसी, पर्वत। धरान स्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई छाता ऐनमा गाभ्ने सरकारी निर्णयप्रति धरानका राजनीतिक दल, व्यवसायी, सर्वसाधारण रुष्ट बनेका छन्। स्वायत्त संस्था प्रतिष्ठान नेपाल र भारतको प्रतीकको रूपमा स्थापना भएकाले यसको गरिमालाई बचाउन सङ्घर्ष समिति समेत गठन गरिएको छ।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सरकारले छाता ऐन अर्थात् एकीकृत स्वरूपमा गाभ्ने निर्णय गरेसँगै विवाद भएको छ। स्वायत्त रूपमा सञ्चालन भएको प्रतिष्ठानको अस्तित्व नै समाप्त हुने भन्दै धरानका राजनीतिक दल, बुद्धिजीवी, व्यवसायी, सर्वसाधारणले असन्तुष्टि जनाएका छन्। यसलाई रोक्नका लागि 25 सदस्यीय सङ्घर्ष समिति गठन गरिएको छ। तर यता प्रतिष्ठानका चिकित्सकहरू भने स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने राज्यको दायित्व भएकाले छाता ऐनमा प्रतिष्ठान जाने कुरामा दुवै पक्षमा विचार विमर्श हुनुपर्नेमा जोड दिन्छन्। तपाईँ हामी सेवा सुविधा, हामी कर्मचारी हौँ, हामी डाक्टर हौँ, सेवा गर्न बसेका छौँ। हामी चाहिँ के हो भनेदेखि हामी आफ्नो हित हेरेका हौँ। म यसलाई छाता ऐनमा जानुपर्छ र जानु हुँदैन भन्ने भन्दा पनि यो दुईटै एङ्गललाई हामीले राम्ररी हेर्नु, तर बिपी सुधार हुनु चाहिँ जरुरी छ। छाता ऐनमा नगइकन सुधार हुन्छ भने आज यतिका वर्ष हामीले सुधार धेरै गरेनौँ र भोलि गएपछि झन् बिग्रिन्छ भने जानु हुँदैन। 2049 सालमा स्थापना भएको सबैभन्दा पुरानो संस्था नेपाल भारतको मैत्रीपूर्ण सहयोगमा निर्माण भएकाले यसको महत्त्व छुट्टै रहेको छ। यो संस्थालाई छाता ऐनमा लान नहुने तर्क छ। अहिले त मन्त्रालयबाट क्याबिनेटमा गएकै छैन। यदि मन्त्रालयबाट क्याबिनेट गइसकेको भए मन्त्रीको एउटा धारणा बनिसकेको हुन्थ्यो, मन्त्रीलाई फर्काउन गाह्रो हुन्थ्यो। मन्त्रीकोबाट क्याबिनेटमै नगएको कारणले गर्दा अहिले मन्त्रीलाई कन्भिन्स गर्न सक्ने ठाउँ छ। त्यसैले धरानीहरूले यो छाता ऐनमा बीपीकेआइएचएसलाई लानु हुँदैन। प्रतिष्ठानको गरिमालाई बचाइराख्न राजनीतिक दबाव आवश्यक भएको स्थानीय प्रतिनिधिको धारणा छ। जथाभावी रूपमा खोलेका प्रतिष्ठान र यस प्रतिष्ठान बीचको फरक देखाएर भए पनि यसलाई छाता ऐनमा राख्न नहुने राजनीतिक दलका सदस्यहरूको भनाइ छ। यो अहिले हाम्रो चाहिँ सबैको सल्लाह अनुसार हामी केही दिनदेखि भएकै छौँ। त्यही सरसल्लाह अनुसार हामीले यहाँ प्रस्ताव मात्रै यो चाहिँ हलभित्र प्रस्तावमै गर्दैछौँ। त्यसलाई चाहिँ यहाँबाट परिमार्जन गर्नलाई पनि चाहिँ सकिनेछ। यो यताउता चाहिँ गरेर फेरि अन्तिममा राजनीतिकसँग जोडिन्छ नि। त्यसले गर्दाखेरि राष्ट्रको चाहिँ उच्च निकायमा यो कुरो नपुर्याइकन यसले समाधान पाउँदैन भन्ने खालको चाहिँ सल्लाह सुझाव पनि आएको। सो अवसरमा अधिकांश वक्ताहरूले नेपालकै पुरानो स्वायत्त संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अस्तित्व नामेट हुन नदिन जोरदार आवाज उठाउनु पर्ने बताएका थिए। अहिले बनेको सङ्घर्ष समितिले यो विषयमा सरकारलाई घचघचाइरहनु पर्नेमा सहभागीहरूले जोड दिएका छन्। विनय प्रधान, धरान। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सरकारले बजेट मार्फत तरकारी तथा फलफुल जन्य वस्तु आयातमा 13% भन्सार महसुल भ्याट वृद्धि गरेसँगै उपभोक्ता मारमा परेका छन्। विशेष गरी बजारमा भारतबाट आउने प्याज लगायतको तरकारीको मूल्य दोब्बरभन्दा बढी भएको छ। बजेटमा यसअघि दिएको छुट खारेज गरेर बजेट मार्फत 170 वस्तुमा 13% भ्याट लगाउने घोषणा गरेसँगै बजारमा प्याज लगायतका तरकारीको मूल्य आकाशिएको छ। आयातकर्ता व्यवसायले आलु प्याजमा 9%, कृषि सेवा शुल्क र अग्रिम आयकर 5% गरी 14% कर भुक्तानी गर्दै आएको थियो। तर अहिले थप 13% कर बुझाउनु पर्ने भएपछि बजार महँगो भएको हो। महँगी बढेपछि तरकारी किन्नै मुस्किल हुने गरेको उपभोक्ताको गुनासो छ। प्याज अब 120, 130 अनि भित्र त अझ छैन। अब बाहिर चाहिँ अलिअलि मात्र फाटोफुटो मात्र देखेँ मैले। योभन्दा एक हप्ता अगाडि मैले 180 ढकमा लगेको, अब अहिले 500 रुपियाँ ढक पुगेको छ। भारतबाट प्याज आयात गर्ने व्यवसायीले भन्सार बिन्दुमै भ्याट भुक्तानी गर्नुपर्ने भन्दै जेठ 21 गतेदेखि आलु तथा प्याजको आयात बन्द गरे लगत्तै बजारमा कालो बजारी बढेको छ। मूल्य पनि आकाशिएको छ। व्यापारीहरू आफूहरूले मूल्य नबढाएको भ्याट लगाउने सरकारको निर्णय असर बजारमा देखिएको बताउँछन्। जस्तै हाम्रो 25 टन जति माल आयो भने लगभग तपाईँको यहाँ 22 टन जति माल हुन्छ। हामीले भ्याटमा जाँदाखेरि तपाईँलाई 25 टनकै हिसाब देखाउनु पर्ने हुन्छ। हाम्रो गाडीहरू बन्द हुन्छ, गाडीहरू रोकिन्छ, गाडी 2-3 दिन बिग्रियो भने हाम्रो माल ड्यामेजहरू आउने हुन्छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले भने आधिकारिक व्यापारीबाट बजारमा प्याज नआएको फाइदा बिचौलियाले उठाउँदा बजारमा मूल्य महँगो भएको जनाएको छ। हाम्रो आन्तरिक उत्पादन प्याजको कम छ र हाम्रो मागलाई सामान्य पनि सम्बोधन गर्न सक्दैन हाम्रो आन्तरिक उत्पादनले। त्यो कारणले हामीले भारतबाट ल्याउनै पर्ने अवस्था छ। कालीमाटी बजारको तथ्याङ्क अनुसार प्याज गत 21 गते प्रति केजी 50 रुपैयाँ र 22 गते 60 रुपैयाँमा किनबेच भएको थियो।
एक हप्तामा प्याजको मूल्य दोब्बरले वृद्धि भएर प्रति केजी 110 देखि 115 रुपैयाँ खुद्रा मूल्यमा बिक्री भइरहेको छ। आलुको मूल्य पनि सोही अनुपातमा बढेको छ। आलु र प्याज आन्तरिक उत्पादनले नधान्ने र भारतबाट भित्रने भएकाले भ्याट लगाउने निर्णयको मार भने उपभोक्ताले खेप्नु परेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमल दिसी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले देशलाई मर्यादित, विकसित र अग्रगामी दिशामा अघि बढाउन शिक्षण संस्थाको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। दाङको बेलझुण्डीमा नेपाल सांस्कृतिक विश्वविद्यालयको 5औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले विश्वविद्यालयहरूले राजनीतिक आस्था एवं दलगत अभ्यासदेखि माथि उठेर शैक्षिक तथा प्राज्ञिक स्तर अभिवृद्धि गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री दाहालले सरकारले नेपालभित्रै गुणस्तरीय शिक्षाको विकास एवं प्रवर्धनको लागि विश्वविद्यालयबीच प्रभावकारी समन्वय र प्रतिस्पर्धालाई बढावा दिन चाहेको समेत बताए। विकास विस्तार र स्तरीकरणमा नेपाल संस्कृत विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। विशेष गरी पौरस्त्य मूल्य मान्यता, संस्कार, संस्कृति र आदर्शको सम्वर्धन एवं विकासमा नेपाल संस्कृत विश्वविद्यालयले दिएको योगदान अत्यन्त प्रशंसनीय छ। विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री दाहालले विश्वविद्यालयको अध्ययन अध्यापनलाई अनुसन्धानमा आधारित बनाउन सरकारले स्पष्ट योजना अगाडि सारेको दाबी गरे। विश्वविद्यालयका पाठ्यक्रमलाई समय सापेक्ष बनाउने विषयलाई सरकारले आफ्नो नीति कार्यक्रमभित्र समेटेको उनको भनाइ थियो। उनले दीक्षित विद्यार्थीले संस्कृत वाङ्मयभित्र रहेको ज्ञान राशिलाई लोक समक्ष पस्किने अभिभारा आफूहरूमाथि रहेको यथार्थलाई छात्र छात्राले नबिर्सने विश्वास व्यक्त गरे। पूर्वीय वाङ्मयको संरक्षण र सम्वर्धन गर्नुका साथै नेपालीपनको जगेर्ना गर्नु विश्वविद्यालयको मुख्य दायित्व भएको प्रधानमन्त्री दाहालको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सुर्तीजन्य पदार्थको कर बापत सङ्कलन भएको सबै रकम आफ्नो मन्त्रालयले पाउनुपर्ने दाबी गरेका छन्। आज सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनले ऐन कानुन र नियमावलीमा सुर्तीजन्य पदार्थको कर बापत उठेको रकम स्वास्थ्य मन्त्रालयले नै पाउनुपर्ने व्यवस्था भएको उल्लेख भए पनि सो अनुसार बजेट विनियोजन नभएकोमा आपत्ति जनाएका हुन्। मन्त्री बस्नेतले सुर्तीजन्य पदार्थको करबाट हाल 6 अर्ब रकम उठेको भए पनि बजेटमा 40 करोड मात्रै स्वास्थ्य मन्त्रालयलाई विनियोजन गरेको भन्दै असन्तुष्टि जनाए। अहिले सुर्तीजन्य पदार्थमा उठेको ट्याक्स 6 अरबमा यो वर्ष 40 करोड मात्रै पाएका छौँ। बाँकी पैसा चाहिँ यो मन्त्रालय दिएर ल दरबन्दी चाहिँ अगाडि बढाऊ यो प्रक्रिया भन्यो भने राम्रै समस्या चाहिँ हल हुँदै जान्छ। अर्को वर्षको लागि त्यो व्यवस्था गर्दै जाउँला। मन्त्री बस्नेतले सो बजेट मन्त्रालयलाई उपलब्ध गराई दरबन्दी सम्बन्धी सबैभन्दा ठूलो समस्या हल गर्दै लैजान सकिने योजना पनि सुनाए। बैठकमा समितिका सदस्यहरूले ओडा ओडामा अस्पतालको व्यवस्थापन र त्यहाँ चिकित्सकहरूको आवश्यक व्यवस्था मिलाउन मन्त्री बस्नेतको ध्यानाकर्षण गराएका थिए। हामीले फोन गरेर बिरामीले डायलिसिस गर्ने अवस्था जबसम्म सिर्जना गर्छौँ उसका प्राथमिकीकरण गर्ने हस्पिटलले आफ्नो एउटा मापदण्ड बनाउने कि नबनाउने, जबसम्म हामी मापदण्ड बनाउन सक्दैनौँ त्यति बेलासम्म फोन गरेर कसैले भनेको आधारमा बिरामीले प्राथमिकता पाउने अवस्था रहन्छ। हामीले स्वास्थ्य सेवालाई सुधार गर्न सक्दैनौँ। कमसेकम हामी अब बाँकी रहेको दिनको विकास लक्ष्यहरू हामीले 5 शय्या, 10 शय्या, 15 शय्याको अस्पताल हामी चाहिँ यो समयभित्र यसरी चाहिँ हामी निर्माण गर्छौँ भन्ने कुरा संविधानले भनेअनुसार हुनु पर्यो। हामीले जनशक्ति निर्माण र जनशक्तिलाई देशभित्रै कसरी हामीले चाहिँ अटाएर राख्न सक्छौँ भन्नेतिर चाहिँ हाम्रो नीति फोकस्ड हुनुपर्छ। देशका सबै वडामा वडापालिकामा हस्पिटल बनाइसक्नुहुन्छ र दरबन्दी अनुसारको एउटा कमसेकम डाक्टर पठाउने योजना के छ यसका लागि मैले तपाईँहरूलाई सामान्य यही कुराहरूको माग गरेँ। सांसदहरूले एउटा बिरामीले डायलिसिस गर्नको लागि 8-10 महिना कुर्नुपर्ने अवस्था अन्त्य हुने गरी आवश्यक मापदण्ड बनाउन सरकारलाई सचेत गराए। संवैधानिक व्यवस्था अनुसार गाउँ-गाउँमा अस्पताल र त्यसमा चिकित्सकहरूको आवश्यक व्यवस्था तत्काल गर्न पनि उनीहरूको माग छ। नागरिकता विहीन सङ्घर्ष समितिले विरोध प्रदर्शन गरेको छ। आज काठमाडौँको माइतीघर मण्डलामा समितिले नागरिकता विहीनहरूलाई नागरिकता दिनुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएको नागरिकता विधेयकका विरुद्ध सर्वोच्चमा रिट दायर भएदेखि उनीहरू निरन्तर आन्दोलनमा छन्। उनीहरूले सरकारले नागरिकता नदिएसम्म काठमाडौँमा नै आन्दोलन गर्ने चेतावनी दिएका छन्।
नागरिकता नभएको कारणले गर्दा मसँग लाइसेन्स छैन। लाइसेन्स नभएको कारणले गर्दाखेरिको मैले आफूले गरिराख्ने फिल्डमा काममा मैले आफ्नो अपडेट पाएको छुइनँ। त्यही भएर नागरिकता एकदमै महत्त्वपूर्ण हो होइन। त्यही भएर सबै अनागरिकले नागरिकता पाउनुपर्छ भन्ने मेरो धारणा हो। ब्याङ्कमा खाता खोल्नु सकेको छैन, प्लस म सरकारी कामहरू पनि धेरै गर्छु। गाडी घोडा भएको कारणले सरकारी कामहरू धेरै ठेक्कापट्टा गर्छु, तर नागरिकता नभएर कुनै ठेक्का पनि मलाई दिएको छैन। के मेरो औकात नभएर मलाई नदिएको ठेक्काहरू, काम मैले नपाएको सब थोक छ मसँग, तर किन मलाई यस्तो मैले झेलिराख्नु पर्ने? अब यस्तो हुँदैन। नेपाल सरकारले भन्ने चाहन्छ अब यस्तो हुँदैन। अति भयो। या नागरिकता दियोस्, होइन भने नेपाली होइन भने हामीलाई इन्डिया खेदियोस्। प्रदर्शनकारीहरूले सर्वोच्च अदालतले आफूहरूलाई न्याय नदिएसम्म काठमाडौँमा आन्दोलन गरेर बस्ने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता रामकुमार शर्माले नेपाली भएर पनि नागरिकता नपाएकाहरूको न्यायको लागि सत्याग्रहमा बस्ने घोषणा गरेका छन्। आज जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै संविधान सभा सदस्य समेत रहेका उनले नागरिकता विधेयक सम्बन्धी आदेश अविलम्ब सर्वोच्च अदालतबाट नआई सत्याग्रहमा बस्ने चेतावनी दिएका हुन्। नागरिकता सम्बन्धी आदेश सर्वोच्च अदालतबाट नआउँदा लाखौं नेपाली युवा बिचल्लीमा परेकाले अविलम्ब नागरिकता प्रदान गर्ने फैसला सर्वोच्च अदालतले गर्नुपर्ने नेता शर्माको माग छ। नेपाल राष्ट्रको एकता, संविधानको रक्षा र नेपाली आमाबुबाट जन्मेका नेपाली नागरिकताबाट वञ्चित 10 लाख नेपाली युवाहरूलाई ऐतिहासिक नागरिकता प्रदान गर्ने आदेश जारी गर्न सम्मानित सर्वोच्च अदालतसँग हार्दिक अनुरोध गर्दछु। नेता शर्माले नागरिकता प्रदान गर्ने आदेश अविलम्ब नआए असार 1 गतेदेखि सत्याग्रहमा बस्ने बताए। नेपालको संविधान 2072 जारी भएको करिब 8 वर्ष भइसकेको र संविधान जारी भएको मितिले 3 वर्षभित्र संघीय संसदबाट कानुन बनाएर पूर्ण रूपमा कार्यान्वयन गरिने भनिए पनि राज्यद्वारा अनागरिक बनाउने प्रपञ्च सह्य नहुने उनको भनाइ छ। सुर्खेतमा निर्माणाधीन बस पार्कका ठेकेदार सम्पर्कमा आएका छन्। 9 महिनादेखि अलपत्र बस पार्क सम्बन्धी खबर एभिन्यूजमा प्रसारण भएपछि ठेकेदार सम्पर्कमा आएका हुन्। सुर्खेतको भेरीगङ्गा 12 छिन्चु बजारमा निर्माणाधीन बस पार्कका ठेकेदार सम्पर्कमा आएका छन्। काम थालेको ठेकेदारले निर्धारित समयमै काम सम्पन्न गर्ने आश्वासन दिएको भेरीगङ्गा नगरपालिकाले जनाएको छ। अहिले एकदमै रफ्तारमा निर्माण व्यवसायी आएर काम सुरु गर्नुभएको छ र अहिले एकदमै सन्तोष तरिकाले काम तीव्र रूपमा अगाडि बढिरहेको छ। अब हामीले समयमै त्यो काम सम्पन्न गर्छौँ। छिन्चु बस पार्क टर्मिनल भवन र चारैतिर पर्खाल सहित गरी 44 रोपनी क्षेत्रफलमा फैलिएको छ। बस पार्क निर्माणले सवारी साधन जथाभावी पार्किङ रोकिएर दुर्घटना घट्ने स्थानीयको अपेक्षा छ। सञ्चार माध्यमका कारण ठेकेदार सम्पर्कमा आएर काम सुरु भएकोमा स्थानीयले पनि खुसी प्रकट गरेका छन्। एभिन्यूज टेलिभिजनले यो बन्द भएको अवस्थालाई मध्यनजर गरेर तपाईको समाचार प्रसारण गर्यो, पटक पटक समाचार गर्यो, उजागर गर्यो। त्यो समाचारको प्रभावको कारण पनि यो बस पार्क निर्माण अहिले फेरि पुनः सुरु हुन लागेको हामी अब अवगत गराउन चाहन्छौँ। विगत केही समयदेखि छिन्चु बस पार्क अलपत्र अवस्थामा रहेको थियो। एबी न्युज टेलिभिजनले समाचार प्रकाशन गरिसकेपछि अहिले चाहिँ ठेकेदार सम्पर्कमा आएर काम धमाधम भइरहेको छ। बीचमा केही समस्या भएर काम गर्न नसकेको तर अब निर्धारित समयमा काम सम्पन्न हुने बस पार्क निर्माणको ठेक्का पाएको कन्स्ट्रक्सन कम्पनीले जनाएको छ। त्यो हामीले निर्धारित समयमा नै सक्छौँ सर। बिचमा चाहिँ अलिकति अप्ठ्यारो परेको कारणले चाहिँ काम चाहिँ बन्द भएको थियो, डिस्टर्ब पनि भएको हो। अब चाहिँ हामीले निर्धारित समयमै द्रुत गतिमा काम गरेर यसलाई चाहिँ गरेर देखाउँछौँ। बस पार्कको निर्माण लागत 11 करोड रुपैयाँ रहेको छ। 2 वर्षमा काम सक्ने सम्झौता भए पनि 1 वर्ष बितिसक्दा 10% मात्रै काम भएको छ। छिन्चु, कोहलपुर, जाजरकोट, सुर्खेत र सल्ली बजार आवत जावतको मुख्य केन्द्र भएकाले बस पार्क अत्यावश्यक रहेको छ। बस पार्क नहुँदा अहिले सवारी साधन रत्न राजमार्गको मुख्य सडकमै पार्किङ हुँदै आएको छ। विगत लामो समयदेखि अलपत्र अवस्थामा रहेको छिन्चु बस पार्क एभिन्यूज खबर मार्फत अलपत्र अवस्थामा भन्ने समाचार प्रसारण भएपछि अहिले पछिल्लो अवस्थामा ठेकदार सम्पर्कमा आएर काम सुरु भएको छ। हुमरी भट्टराई, एभिन्यूज खबरका लागि छिन्चु, सुर्खेत।
बुटवलको लक्ष्मीनगर उत्तर पूर्वमा रहेको सुखौरा खोलाले वर्षातमा दुःख दिन थालेपछि स्थानीयले नियन्त्रणको प्रयास थालेका छन्। बुटवल उपमहानगरपालिका 4 का बासिन्दा सुखौराको प्रभावमा रहेको बस्ती जोगाउन एकजुट भएर लागेका हुन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 4 लक्ष्मीनगरको उत्तर पूर्वमा रहेको सुखौरा खोलामा आउने बाढीले प्रत्येक वर्ष सयौं घर बाढीको त्रासमा हुने गर्छन्। खोलाको भलबाट बस्ती जोगाउन जनप्रतिनिधि र वडावासीहरू सरसफाई ढल नाली व्यवस्थापनमा जुटेका छन्। स्थानीयले सुखौरा नियन्त्रणका लागि तटबन्ध पर्खाल ढल निर्माण र सरसफाईको काम अघि बढाएका हुन्। यो भुवनेश्वरी मन्दिरबाट छिरेर यदि यो हामीले सफाई गर्न नसकेको भए भुवनेश्वरी मन्दिरबाट छिरेर त्यो धेरै हाम्रो बुटवलको हाइवेबाट लाएर अगाडि सबै यो लेदोजन्य पदार्थहरू बग्ने थियो र बुटवललाई नै यसले ठुलो क्षति पुर्याउने थियो। सुखौरा खोलामा आउने भल बाढीले प्रत्येक वर्ष सताउँदै आएको छ। यो बर्सातमा बाढीले समस्या नहोस् भनेर बुटवल उपमहानगर वडा नम्बर 4 ले करिब 8.5 लाख रुपैयाँ खर्च गरेर मर्मत सुधारको काम गरेको छ। अहिलेको मर्मतबाट बस्ती जोगिने निर्माण समितिको विश्वास छ। यो बस्तीको जुन हिसाबको जुन खतरा थियो हामीले यति गर्दा काम सक्दाखेरि कमसेकम पनि बुटवल उपमहानगरपालिकाले विशेष गरेर वडाध्यक्षज्यू नरिश्वरज्यूले जुन यस हिसाबमा सिडिओ कार्यालय जाने विपद व्यवस्थापन बैठक राख्ने आफै लाग्ने खट्ने हामीले जग्गा उपलब्ध नभएर तपाईँको यही बिटिआईमा त्यो परिस्थिति हामी जम्मा गरेका छौँ। हरेक वर्ष सुखौरा खोलाबाट शास्ति बेहोर्दै आएका स्थानीय पनि पछिल्लो निर्माणपछि जोखिम कम हुनेमा आशावादी देखिएका छन्। भरिएको खोला सरसफाई हुँदा बस्ती जोगिने विश्वास बढेको हो। 4 नम्बर वार्ड अध्यक्षज्यूले चाहिँ डोजर लिएर यहाँ 3 फुट उता 3 फुट यता गरेर बिचमा त्यो निकाल्ने काम गरेछ। अहिले राम्रै भइरहेछ। बर्सातमा बुटवलमा कटान र डुबानको पुरानै समस्या हो। बर्सात सुरु हुनु अघि गरिने यस्ता साना साना कामले धेरै क्षति हुन रोक्ने अपेक्षा सुखौरा आवासका बासिन्दाको छ। दामोदर खनाल, रूपन्देही। नाङ्गा र अव्यवस्थित तारको उचित व्यवस्थापन नहुँदा तनहुँमा आगलागीका घटना बढेका छन्। विद्युत, टेलिकम, केबल र इन्टरनेट सेवा प्रदायकले अव्यवस्थित रूपमा टाँगेका तार आगलागी र दुर्घटनाका कारण बनेका हुन्। हावा चलेको समयमा तार एक आपसमा ठोकिँदा आगलागीमा घटना नियमित जस्तै हुन थालेको भन्दै जनप्रतिनिधिले नै तार व्यवस्थापनको माग गर्न थालेका छन्। समयलाई समय अप्नाएर हामी काम गरिदियौँ भने हामीलाई कुनै किसिमको अवरोध हुँदैन। त्यसकारण अब तपाईँ हामीको यहाँ आज यसै मतलब तार व्यवस्थापनको लागि पत्रचार गर्दै गर्दा तपाईँ हाम्रो यहाँ भेटघाट भयो। तनहुँ जिल्लाभित्रका 85वटै वडाहरूमा रहेका नाङ्गा र अव्यवस्थित तारको व्यवस्थापनको समस्या रहेको छ। सवारी साधनमा तारले छुँदा आगलागी हुने क्रम पनि बढ्दो रहेको छ। पुराना र भाँचिन लागेका विद्युत पोल पनि दुर्घटनाको कारण बनिरहेका छन्। विद्युत तारमा सवारी साधनले छुँदा सवारी चालक र यात्रुको समेत मृत्युको घटना भएको भन्दै व्यवस्थित गर्ने कार्य तत्काल थाल्न सरकारवालाले माग गरेका छन्। भोजपुरमा निकै लामो समय अघिबाट रोकिएको दुधकोशी नदीमाथिको पक्की पुलको निर्माण सुचारू भएपछि स्थानीय खुसी भएका छन्। तराईका जिल्लासँग जोड्ने सबैभन्दा छोटो मार्ग भएकाले यसले जिल्लाको आर्थिक विकासमा टेवा पुग्ने विश्वास लिएको छ। भोजपुरको हतुवागढी गाउँपालिका 9 हसनपुर र बेलका नगरपालिका 7 मैना मैनीलाई जोड्ने दुधकोशीको चुहारमा निर्माण भइरहेको छ। तर यो पुल निर्माणको क्रममा देखिएको प्राविधिक समस्याका कारण लामो समयदेखि रोकिएको थियो। निर्माणका क्रममा देखिएका समस्याको समाधानपछि पुलको काम सुरु भएको हो। हामीले यो अब के अरे माघसम्म चाहिँ समय यसको सायद एक्सटेन्सन भएको छ। बिचमा जुन कोभिड-19ले गर्दाखेरि जुन काम गर्न सकिएन, नेपाल सरकार अनि हामी चाहिँ एज अ प्राविधिक सहयोग गर्ने हाम्रो निकाय प्लस कन्ट्र्याक्टर तिनै पक्ष बसेर चाहिँ यो आर्थिक वर्षमा जसरी पनि काम सुरु गर्नुपर्छ भनेर यो काम सुरु गर्नु भएको छ उहाँहरूले। 1 वर्ष बढी समयबाट रोकिएको निर्माणको कामलाई तत्काल सुरु गर्नका लागि कोशी प्रदेश सांसद सिर्जना राई, पूर्व मुख्यमन्त्री शेरधन राई, निर्माण कम्पनी र कार्यालय बीच भएको छलफलपछि निर्माणले निरन्तरता पाएको हो। हाल उदयपुर तर्फको पिलर ढलान भइरहेको छ। पुलको रोकिएको काम थालनी भएपछि स्थानीय उत्साहित छन्। एकदम सजिलो, किनभने सामान पसल ढुवानी सेवामा पब्लिकहरूले पनि एकदम महँगी
अब यो ढुवानीमै बढी खर्च हुने मान्छेहरूको उपभोग ताउले महँगी बनाएर अनि बिरामी जुन बिरामीहरू छन् यातायातको असुविधा लिएर घन्टौँ अलमा लिएर पुर्याउनु पर्ने हुन्छ। पुल निर्माण तोकिएको अवधिमा काम सम्पन्न नभएपछि थप गरिएको समयमा 2080 असोज 13 गतेभित्र सम्पन्न हुने जनाइएको छ। यो पुलको तत्कालीन कोशी प्रदेशका मुख्यमन्त्री शेरधन राईले 2077 असोजमा पुलको शिलान्यास गरेका थिए। पुलको लम्बाइ 90 मिटर र चौडाइ फुटपाथ सहित 10.5 मिटर रहने जनाइएको छ। भोजपुर सदरमुकामबाट दुधकोशी पुलसम्मको लम्बाइ करिब 65 किलोमिटर रहेको छ। यो पुल बनेपछि भोजपुर र तराईका जिल्ला बीचको दूरी छोटो हुनेछ। कोशी प्रदेश सरकारको 21 करोड 23 लाख 12,407 रुपैयाँ लागतमा पुल निर्माण थालिएको हो। युवराज बिष्ट, भोजपुर। सिन्धुलीको पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत फिक्कल गाउँपालिकाको सुखु खोलामा सडक पुल निर्माण सम्पन्न नहुँदा खोलामा आउने बाढीले यातायातका साधनहरू अवरुद्ध हुँदै आएको छ। सम्बन्धित ठेकेदारले सडक पुलको निर्माण समयमै सम्पन्न नगरेका कारणले विगत 10 वर्षदेखि सुखु खोलामा यात्रु र सवारी साधनले शास्ति बिहोर्दै आएका छन्। फिक्कल 6 सुखु खोलामा निर्माणाधीन पुल निर्माण नहुँदा हरेक वर्ष याममा सवारी आवागमन समेत बन्द हुने गर्दछ। वर्षायाममा यातायातका साधन बगाउने समस्या हुँदै आएको छ। स्थानीयले पुलको निर्माण छिटो गर्न सम्बन्धित निकायलाई ध्यान आकर्षण गराए पनि सुनवाई भएको छैन। सुखु खोलामा पुल निर्माणको ठेक्का पाएको आत्रीय निर्माण सेवाले निर्माणमा ढिलाइ गरेको हो, जसका कारण ओखलढुङ्गा, खोटाङ र उदयपुर लगायतका जिल्लाका यात्रु मारमा पर्ने गरेका छन्। आज पनि शेयर बजारमा दोहोरो अङ्कको वृद्धि देखिएको छ। शेयर बजार परिसूचक नेप्से 16.42 अङ्कले बढेर 2037.06 बिन्दुमा पुगेको हो। आज कारोबार रकम पनि बढेर 5 अर्ब रुपैयाँ भन्दा धेरै पुगेको छ। आज 275 वटा कम्पनीका 1 करोड 25 लाख किता शेयर 5 अर्ब 1 करोड 78 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 28 करोड 17 लाख रुपैयाँको शेयर किनबेच भयो। आज 126 वटा कम्पनीको शेयर मूल्य बढ्दा 91 वटाको घटेको छ। 6 वटाको यथावत रहेको छ। आज खप्तर, लघुवित्त र सिटी होटलको शेयर झण्डै 10% बढेको छ भने राष्ट्रिय बीमा कम्पनी र मोलुङ हाइड्रो पावरको शेयर 5% भन्दा धेरैले घटेको छ। आज अन्य समूहको शेयर उच्च अङ्कले बढे पनि बैंक, जीवन बीमा, माइक्रो फाइनेन्स लगायत समूहको शेयर बढ्दा विकास बैंक, फाइनेन्स, होटल, व्यापार लगायतका समूहको शेयर घटेको छ। बैंकिङ 15, जलविद्युत 12, जीवन बीमा 164, उत्पादन 34, माइक्रो फाइनेन्स 65 र अन्य उपसमूह 32 अङ्क बढे। विकास बैंक 36, फाइनेन्स 15, होटल तथा पर्यटन 43, निर्जीवन बीमा 67 र व्यापार उपसमूह 20 अङ्क घटेका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इफानका अध्यक्ष पदका उम्मेदवार गणेश कार्कीले जलविद्युत क्षेत्रका समस्या समाधानका लागि नीतिगत सुधारलाई पहिलो प्राथमिकता दिने बताएका छन्। अध्यक्ष पदका उम्मेदवार कार्कीले जलविद्युत क्षेत्रमा नीतिगत रूपमा धेरै समस्या रहेको भन्दै सरकारसँग समन्वय गरी सुधारको पहल गर्ने प्रतिबद्धता जनाएका हुन्। अध्यक्षका प्रत्याशी कार्कीले ऊर्जा सम्बन्धी विद्यमान धेरै नीतिहरू जलविद्युत उत्पादनका लागि बाधक रहेको भन्दै त्यस्ता नीति, नियम र ऐनहरू परिवर्तन गर्नुपर्ने बताए। जलविद्युतसँग सम्बन्धित थुप्रै नीति, नियम, ऐनहरू चाहिँ एकदमै जलविद्युत बाधकहरू छन्। त्यसलाई परिवर्तन गराउँदै यो चाहिँ लगानी मैत्री वातावरण बनाउनु पर्ने मेन उद्देश्य छ। उम्मेदवार कार्कीले वन सम्बन्धी नीति, नियमहरू, भूमि र विद्युत प्राधिकरणले गर्नुपर्ने कामहरू धेरै रहेको बताए। लाइसेन्स दिएर 10 वर्षसम्म पीपीए खुला नगर्नु राम्रो नभएको उनको भनाइ छ। बैंकको ब्याज दर स्थिर नभएकाले समेत विद्युत उत्पादकहरूलाई समस्या रहेको भन्दै कार्कीले बैंकको ब्याज दर कम गर्न सरकारसँग पहल गर्ने बताए। साउदी अरबको पवित्र सहर मक्कामा आयोजना हुने अन्तर्राष्ट्रिय कुरान वाचन प्रतियोगितामा नेपाल पनि सहभागी हुने भएको छ। प्रतियोगितामा सहभागी हुने एकजना छनौटको कामको संयोजन गर्ने जिम्मेवारी परराष्ट्र मन्त्रालयले मुस्लिम आयोगलाई दिएको छ। आयोगले नेपालमा दर्ता भएका मदरसाबाट आवेदन आह्वान गरेकोमा 12 जनाले आवेदन दिएकोमा एक उत्कृष्टलाई मक्का पठाउने तयारी गरेको छ।
प्रतियोगिता अगस्त 25 देखि सेप्टेम्बर 6 अर्थात् नेपाली समय आगामी भदौ 8 गतेदेखि 20 गतेसम्म हुनेछ। साउदीमा चाहिँ अन्तर्राष्ट्रिय कुरान कम्पिटिसनमा सहभागी उहाँ जानुहुन्छ र यसको जुन हाम्रो यो क्याटेगोरी छ तेस्रो नम्बरको त्यसमा चाहिँ फर्स्ट हुने चाहिँ 2 लाख चाहिँ रियालको त्यसमा चाहिँ पुरस्कार पनि छ र विश्वभरिबाट नै यसमा चाहिँ त्यो साउदीको मक्कामा चाहिँ सहभागी हुने अन्तर्राष्ट्रिय कुरान कम्पिटिसनमा विश्वभरिबाट नै सहभागी हुने हो। यो प्रतियोगितामा विश्वका विभिन्न देशहरूबाट एक जना प्रतियोगी सहभागी हुनेछन्। त्यसमध्येबाट प्रथम हुनेलाई 2 लाख रियल नगद सहितको पुरस्कार दिइने पनि आयोगले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने र नेपाली टोलीका भरपर्दा अलराउन्डर देवेन्द्र सिंह ऐरीले क्यानाडामा आयोजना हुने ग्लोबल T20 खेल्ने भएका छन्। गैराती भएको खेलाडी ड्राफ्टमा सन्दीपलाई सूर्य ज्याक वार्डले आफ्नो टोलीमा अनुबन्ध गराएको हो। यस्तै दिपेन्द्रलाई मोन्ट्रियल टाइगर्सले अनुबन्ध गराएको हो। सूर्यमा सन्दीपका अलावा एलेक्स हेल्स, लिन्टन कुमार दास, जोसन बेहरनडाफ जस्ता खेलाडी रहेका छन्। दिपेन्द्र आबद्ध मोन्ट्रियलमा भने सकिब अल हसन, आन्द्र रसिल, क्रिस लिन जस्ता खेलाडी रहेका छन्। सन्दीपले यसअघिका दुवै सिजनको ग्लोबल T20 लिग खेलिसकेका छन्। पहिलो सिजन मोन्ट्रियल टाइगरमा रहेका सन्दीप दोस्रो सिजन टोरन्टोबाट खेलेका थिए। दिपेन्द्र भने पहिलो पटक विदेशी लिग खेल्दैछन्। विदेशी लिग खेल्ने दिपेन्द्र 6औं नेपाली खेलाडी हुन्। यसअघि नेपालबाट सन्दीप लामिछाने, सोमपाल कामी, फारस खड्का, कुशल मल्ल र करण केसीले विभिन्न विदेशी लिगमा आफ्नो सहभागिता जनाइसकेका छन्। ग्लोबल T20 खेल्ने दिपेन्द्र तेस्रो नेपाली खेलाडी हुन्। यसअघि सन्दीप लामिछाने र सोमपाल कामीले यो लिग खेलिसकेका छन्। मालदिभ्समा आजबाट सुरु हुने 5 नेसन्स पुरुष बास्केटबल च्याम्पियनसिपको पहिलो खेलमा नेपालले भुटानसँग खेल्ने भएको छ। मालदिभ्स बास्केटबल सङ्घले आयोजना हुने प्रतियोगिताको सो खेल नेपाली समयअनुसार अपराह्न 4:45 सुरु हुनेछ। पहिलो खेलमा दुवै टोली जितका साथ प्रतियोगिताको सुरुवात गर्ने प्रयासमा हुनेछन्। नेपालले दोस्रो खेल पाकिस्तानसँग बिहिबार खेल्नेछ। नेपालले बङ्गलादेशसँग शनिबार तेस्रो खेल खेल्नेछ। यस्तै नेपालले लिगको आफ्नो अन्तिम खेल आउँदो आइतबार घरेलु टोली मालदिभ्ससँग खेल्नेछ। जुन 22 तारिकसम्म हुने प्रतियोगितामा नेपालसहित दक्षिण एसियाका 5 राष्ट्रको सहभागिता रहेको छ। प्रतियोगितामा नेपालसहित मालदिभ्स, बङ्गलादेश, भुटान र पाकिस्तानले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। अब पालो खास खबरको। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समाजवादी क्रान्तिको तयारीका लागि व्यापक समाजवादी संयुक्त मोर्चाको तयारी भइरहेको बताएका छन्। माओवादी केन्द्र जिल्ला समन्वय समिति दाङद्वारा आज आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले समाजवादी मोर्चा हुँदै नयाँ नेकपासम्म पुग्ने गरी पहल कदमी लिएको बताएका हुन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचार नियन्त्रणमा सरकार कठोर रूपमा प्रस्तुत भएकाले कुनै पनि प्रकारको सम्झौता नगरिने स्पष्ट पारेका छन्। आज बिहान पार्टी कार्यालय प्रेस डाँडामा माओवादी केन्द्रका दिवंगत नेता धनीराम पौडेलको 4औं स्मृति दिवस समारोहलाई सम्बोधन गर्दै उनले सरकार सुशासनका निम्ति दृढतापूर्वक अगाडि बढिरहेको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचार र व्यथिति विरुद्ध सरकारले थालेको अभियान नरोकिने बताएका छन्। माओवादी निकट पत्रकारहरूको संस्था प्रेस सेन्टर नेपालका पदाधिकारीसँग आज बिहान भएको भेटमा उनले नक्कली भुटानी शरणार्थी प्रकरणसहित भ्रष्टाचार विरुद्ध कदम चालेका कारण सरकारबाट बाहिरिनु पर्ने अवस्था आए पनि आफू तयार रहेको बताएका हुन्। सम्झौता गरेर भ्रष्टाचार विरुद्धको कदम रोक्नु परे सरकार छाडेर जनतामा जानु उचित हुने उनले उल्लेख गरे। राष्ट्रपति रामचन्द्र पौडेल आज डिस्चार्ज भएका छन्। मुटुमा समस्या देखा परेपछि मंगलबार शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा भर्ना भएका राष्ट्रपति पौडेल आज डिस्चार्ज भएका हुन्। अस्पतालले जारी गरेको विज्ञप्ति अनुसार राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था सामान्य रहेको छ। नेपाल चिकित्सक सङ्घले जोरपाटीस्थित नेपाल मेडिकल कलेजमा तोडफोड गर्नुका साथै चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई अभद्र व्यवहार गर्नेहरूलाई कारबाही गर्न माग गरेको छ।
जेठ 30 गते अस्पतालमा बिरामीका आफन्तहरूले अस्पतालमा तोडफोड गर्ने, चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई गाली गलौज गरी अभद्र व्यवहार गरेको भन्दै सङ्घको कारबाहीको माग गरेको हो। पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश दाहालमाथि कालो मोसो दलेको घटनामा संलग्न नेपाल विद्यार्थी सङ्घ मोरङका सभापति सरोज पोखरेललाई प्रहरीले पक्राउ गरेको छ। कालो मोसो प्रकरणको नेतृत्व गरेका पोखरेललाई सुनसरी र मोरङ प्रहरीको संयुक्त टोलीले आज बिहान मोरङको बुढीगङ्गा क्षेत्रबाट पक्राउ गरेको हो। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 900 रुपैयाँले घटेको छ। आज छापावाला सुन प्रति तोला 1,11,800 रुपैयाँ र तेजाबी सुन 1,11,250 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले घटेर 1,425 रुपैयाँ कायम भएको छ। अब पालो एभी न्यूज एट मौसमको। गत 24 घण्टामा कोशी प्रदेश र मध्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा र मध्य प्रदेश लगायत बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।